चाहिँ युज गर्दैन ओके ल आजको हाम्रो टपिक मेन्टल रिटार्डेसन एन्ड सिजर फेरि भने मैले मेन्टल रिटार्डेसन भन्ने वर्ड चाहिँ युज गर्दैन मेन्टल रिटार्ड भन्ने वर्ड चाहिँ अलिकति ट्याबु जस्तो अलिकति हुन्छ नि अलिकति बुलीहरूले युज गर्ने नराम्रो वर्ड अलिकति हेपेर भने जस्तो सुन्ने भएर मेन्टल रिटार्डेसन भन्ने वर्ड युज गर्दैन युजली हामी डेभलपमेन्टल डिसअर्डर भएको अथवा डेभलपमेन्टल डिले भएको अथवा भनौँ स्पेसिफिक डायग्नोसिस छ भने त्यो भन्ने अथवा पिपल विथ मेन्टल डिसेबिलिटी भनेर त्यसरी चाहिँ हामी रिफर गर्छौँ है त यसमा अब के हो त यो भनेको भनेपछि एउटा कन्डिसन हो है एउटा चाहिँ एउटा के भन्ने एउटा डिजिज होइन एउटा कन्डिसन हो यो चाहिँ अवस्था हो डिफ्रेन्ट डिजिजले गर्दाखेरि यस्तो आउन सक्छ भन्ने कुरा हो जसमा हाम्रो आइक्यूको कुराहरू आउँछ पेसेन्टको आइक्यू बच्चाको आइक्यू कस्तो छ भन्ने कुराले चाहिँ हामी उसको चाहिँ मेन्टल डेभलपमेन्टहरू भएको छ कि छैन भन्नेको आधारमा उसको कतिको ब्याक छ भन्ने कुरा हामीले यसबाट हिसाब गर्ने हो यसमा कसरी हिसाब गर्छौँ भनेपछि त्यो मान्छेको ब्रेन डेभलपमेन्ट कुन एजमा पुगेको छ र उसको रियल एज चाहिँ कति भयो त्यसको आधारमा पर्सेन्टेज निकालेर हामी आइक्यू पर्सेन्टेज भनेर निकाल्छौँ है पर्सेन्टेज आइक्यू निकाल्छौँ भन्न खोजेको जस्तो उसको उमेर चाहिँ 16 वर्ष भइसक्यो तर उसको ब्रेनको फङ्सनहरू चेक गर्दाखेरि उसको स्किलहरू चेक गर्दाखेरि 7-8 वर्षको जस्तो मात्रै गरिरहेको छ भने 7 डिभाइड बाई 16 इन्टु 100% 30% मात्रै डेभलप भएको छ भन्ने भयो र अर्को यो ब्रेन डेभलपमेन्टको कुरा गर्दाखेरि हाम्रो 18 वर्षसम्म चाहिँ ब्रेनको सबै फङ्सनहरू डेभलप भइसकेर पेसेन्ट चाहिँ म्याच्योर भइसकेको हुन्छ भन्ने कन्सेप्ट छ क्या बुझ्नुभयो 18 वर्षसम्म मात्रै ब्रेन डेभलप हुन्छ त्यसपछि खालि रिमोडलिङ मात्रै हुने हो एक्चुअल एबिलिटी चाहिँ 18 वर्षमा पुरा हुन्छ भन्ने छ त्योभन्दा अगाडि जति एक्सपोज भयो जति डेभलप भयो त्यति राम्रो हो अब केले गर्दाखेरि हुन्छ है मेन्टल रिटार्डेसन अथवा यो डेभलपमेन्टल प्रब्लमहरू केले गर्दाखेरि हुन्छ भने कतिपय अवस्थामा चाहिँ यो एडियोप्याथिक हुन्छ भनेको यसको कारणै थाहा हुँदैन है देयर इज नो रिजन नन र कतिपय केसमा चाहिँ यो रिजन यो तल दिएको रिजन जस्तो जेनेटिक रिजनहरू डाउन सिन्ड्रोम फिनाइलकेटोन्युरिया फ्रजाइल एक्स सिन्ड्रोम भनेको जेनेटिक प्रब्लम डिएनएमा प्रब्लम भएर हुने हो है डाउन सिन्ड्रोम चाहिँ हामीले इक्जाममा पनि सोधिरहेको हुन्छ है डाउन सिन्ड्रोम एकदमै कमन 21st क्रोमोजोमको ट्राइसोमीले गर्दाखेरि हुने हो है यति याद गर्नुहोस् ल यो इक्जाममा सोध्न सक्छ ट्राइसोमी अफ 21st क्रोमोजोमले गर्दाखेरि डाउन सिन्ड्रोम हुन्छ भनेर अर्को चाहिँ पेरिनेटल प्रब्लम जस्तो न्युट्रिसन डेफिसियन्सी भयो माल न्युट्रिसन भयो सब्स्टान्स युज गर्यो मदरले सब्स्टान्स युज गर्यो हैन टेराटोजेनहरू कुनै ड्रगहरू औषधिहरू केमिकलहरू खायो हैन म्याटरनल इन्फेक्सन सेप्सिस सिभियर सेप्सिसहरू भयो कोरिया M90सहरू भयो भने हैन म्याटरनल इलनेसहरू छ कुनै क्रोनिक इलनेसहरू छ भने त्यस्तो कन्डिसनमा पनि बच्चाको आउटकम चाहिँ यस्तो हुन सक्छ भयो अर्को बच्चा जन्मिने बेला बच्चालाई नै के समस्या भयो जस्तो बर्थ इन्जुरी ब्रेनमा इन्जुरी भयो अथवा अक्सिजन डेफिसियन्सीहरू भयो डिफिकल्ट डेलिभरी प्रोलङ लेबरहरू भयो लो बर्थ वेट थियो एस्फिक्सिया जन्मेपछि रोएन हैन आरएस इन्कम्प्लिटली भएर अटोइम्युन कारणले गर्दा ब्रेनमा ड्यामेज भयो भने त्यस्तो कन्डिसनमा पनि बच्चालाई प्रब्लम आउन सक्छ भन्ने कुरा भयो है त कति भयो 30 60 10 70 5 75 भयो बाँकी 5% भनेको चाहिँ अब बच्चा जन्मिसकेपछि के समस्या भयो जस्तो ब्रेन इन्फेक्सन मेनिन्जाइटिस अथवा मेनिन्जाइटिस भयो अथवा माल न्युट्रिसन आमाले फिडिङै गराउन सकेन बच्चा चाहिँ भोकाको भोकै भयो बच्चाले केही कारणले सिजर आयो सिजर आइराख्यो है कुनै टक्सिन पोइजनहरुसँग एक्सपोजर भयो टाउकोमा चोटपटक लाग्यो हैन चाइल्डहुडमा कुनै इलनेसहरु भयो भने त्यसले गर्दाखेरि पनि उसको ग्रोथ एन्ड डेभलपमेन्ट डिले हुन अथवा इन्कम्प्लिट हुन सक्छ अर्को भनेको चाहिँ सोशल कल्चरल फ्याक्टरले गर्दाखेरि पनि असर पार्दो रहेछ बच्चा एक्लै भयो कहिले बोल्दै बोलेन उसँग कोही उससँग चाहिँ त्यो स्पीचको तपाईको उनै भएन उलाई चाहिँ कसैले सिकाउँदै सिकाएन भने उले चाहिँ सिक्दैन है त्यो थाहा पाइराख्नुस् कुनै पनि बच्चा एकदमै एक्लो बस्छ कोठामा थुनेर आमा काममा हिँडिन्छ बेलुका आएर गर्छ त्यही खानेकुरा फाल्दै हुन्छ बच्चा भोक लाग्यो आफै टिपेर खान्छ भने त्यो बच्चाले सोशल स्किलहरु सिक्दैन है भने चाहिँ उसको आइक्यूहरु क्याल्कुलेट गर्दाखेरि उसको आइक्यू कम आउन सक्छ है त्यही भएर यस्तो केसमा पनि हाम्रो के हुन्छ त इनएडिक्वेट केयर भयो एब्युजहरु भयो भने त्यस्तो केसमा पनि मेन्टल डेभलपमेन्ट एडिक्वेट नहुन सक्छ अब क्लासिफिकेसन कसरी गर्ने त भनेपछि हामीले माइल्ड मोडरेट सिभियर र प्रोफाउन्ड भनेर गरेका छौं है त अब यो 70% भन्दा माथि आइक्यू छ भने चाहिँ हामी त्यसलाई
नर्मलै मान्छौँ है त 70% चाहिँ अलिकति तलमाथि हुन सक्छ बिस्तारै एचिभ गर्ला भन्ने सोच्छौँ तर यदि 50 देखि 70% मात्रै छ भनेपछि त्यसलाई हामीले के भन्छौँ माइल्ड भन्छौँ है 50 देखि 70% मात्रै छ भने त्यसलाई हामी माइल्ड मेन्टल रिटार्डेसन अलिकति छैन भनेर भन्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ कसरी ट्रिटमेन्ट गर्छौँ भनेपछि उनीहरूलाई चाहिँ सोसियल सपोर्टहरु लाइफ सपोर्टहरु हैन अलिअलि सपोर्टहरु दिन्छौँ त्यो सपोर्ट दिने बित्तिकै उले चाहिँ सबै कामहरु गर्न सक्छ है अलिकति पुश गर्नुपर्छ यो गर त्यो गर भन्नुपर्छ तर गर्छ उले मजाले गर्छ है अर्को मोडरेट भनेको कस्तो भनेपछि उनीहरुले चाहिँ आफै काम गर्न सक्छ तर एकदम सुपरभिजन चाहिन्छ कहिले बिगार दिन सक्छ कहिले नगर्न सक्छ है अलिकति कन्स्ट्यान्ट पुश अलिकति बढी पुश चाहिन्छ यो भनेको 35 to 50% जस्तो है त 35 to 50% हो अब त्यसपछि सिभियर गयो भने हामी 20 देखि 35% सम्म गयो भने सिभियर भयो है यसमा चाहिँ के हुन्छ भनेपछि एकदमै सुपरभिजन चाहिन्छ आफैले हात समाइदिनु पर्छ आगर भन्नु पर्छ अनि बल्ल मात्रै उनीहरुले खाने गर्ने गर्छ है एकदमै सिभियर रिटार्डेसन हो र प्रोफाउन्ड भने लेस देन 20 यसमा त उनीहरुलाई खुवाइ नै दिनुपर्छ मुख पनि तान्नु पर्छ एकदमै के पनि गर्न सक्दैन के यिनीहरुले है यो चाहिँ प्रोफाउन्ड भयो बुझ्नुभयो माइल्ड मोडरेट सिभियर र प्रोफाउन्ड चारटा भयो एउटा 50 देखि 70 है 35 देखि 50 20 देखि 35 र लेस देन 20 भनेर यसरी याद गरे हुन्छ है त चारटा क्राइटेरिया हो माइल्ड मोडरेट सिभियर र प्रोफाउन्ड है माइल्ड मोडरेट सिभियर र प्रोफाउन्ड एमआई मिमो एसपी भनेर याद गरे हुन्छ है त यो सोध्छ है यो क्लासिफिकेसन सोधिरा हुन्छ तपाईलाई 80% रहेछ डेभलपमेन्ट कुनमा पर्यो भनेर सोधिराको हुन्छ कजहरु सोधिराको हुन्छ अनि यो आईक्यू निकाल्ने आईक्यू को चाहिँ कति पर्सेन्ट आईक्यू डेभलप भएको छ निकाल्ने फर्मुला सोध्न सक्छ अगाडि बढ्दा क्लिनिकल फिचर त अब तपाईले बुझि नै सक्नुभयो उसले एज एप्रोप्रिएट बिहेभियरहरु गर्न सकेन भने त्यसलाई हामी मेन्टल रिटार्डेसन भनेर भन्न सक्छौं भनेको उसको जति क्रोनोलोजिकल अथवा उसको चाहिँ उमेर एक्चुअल जन्मदेखि उमेर कति भएको त्यो गर्नु पर्यो के जस्तो डिलेड माइलस्टोन हुन सक्छ डिलेड माइलस्टोनमा के हुन सक्छ जन्मिँदैखेरि थाहा हुन्छ डिलेड इन्फेन्ट फेल्स टु सक उले दूध खान सिक्नु पर्ने दूध खानै सक्दैन है रुटिङ रिफ्लेक्स सकिङ रिफ्लेक्स स्वलोइङ रिफ्लेक्स छैन भने देयर इज समथिङ प्रब्लम भनेर बुझ्नु पर्यो हो उले चाहिँ 3 महिनामा सोशल स्माइल गर्नुपर्ने गर्न सकेन उले हिड्नु पर्ने बेलामा हिड्न सकेन उले उठ्नु पर्ने उठ्न सकेन साउन्डहरुसँग रेस्पोन्स गर्नुपर्ने रेस्पोन्स गर्न सकेन भने दैट मे मीन समथिङ है अलि ठुलो भइसकेपछि उसको चाहिँ के हुन्छ त कन्सन्ट्रेट गर्न सक्दैन है कन्सन्ट्रेट गर्न सक्दैन यो इकोलालिया भनेको एउटै कुरा गरेको गरे गर्छ पटक पटक रिपिटेटिभ बिहेभियर हुन्छ है रिपिटेटिभ बिहेभियर हुन्छ त्यस्तो केसमा के हुन्छ त त्यस्तो केसमा पनि हामीले शंका गर्छौं के एउटै कुरा बोल्ने एउटै कुरा भन्ने एउटै कुरा गर्ने गर्छ ल्याक अफ पावर अफ सेल्फ एप्रोजल खुशी हुनै सक्दैन उलाई चाहिँ थाहा नै हुँदैन मैले यो गरे भने पनि अरूहरु त मक्क पर्छ नि नर्मल बच्चाहरु चाहिँ उलाई चाहिँ त्यो फिलै हुँदैन है थाहा हुँदैन डजन्ट रिलेट टु फियर साथीहरुसँग गएर खेल्ने एक्सचेन्ज गर्ने सामानहरु लिने दिने हैन यो मेरो हो यो तेरो हो भन्ने त्यस्तो कुराहरु बिस्तारै डेभलप हुन्छ नि त्यो हुँदैन सर्ट एटेन्सन स्प्यान केही गरिरहेछ भने बिचक अर्को कुरा गर्दिहाल्ने डाइभर्स भइदिहाल्ने त्यस्तो हुन्छ है हामीले डायग्नोसिस कसरी गर्ने त्यही हिस्ट्री एन्ड एक्जामिनेसन गर्ने हो कहिलेकाहीँ फिनाइलकेटोन्युरिया अब वेस्टर्न कन्ट्रीहरुमा है वेस्टर्नमा चाहिँ यो फिनाइलकेटोन्युरिया कमन छ त्यही भएर उनीहरुले जन्मिँदैखेरि फिनाइलकेटोन्युरियाको लागि युरिन टेस्ट गरिहाल्छ तर अब हाम्रोमा पनि कहिलेकाहीँ यसो शंका लाग्यो भने केही महिनामा हामीले टेस्ट गर्न सक्छौं है कहिलेकाहीँ चाहिँ डाउन सिन्ड्रोमहरु अरु सिन्ड्रोमहरु सस्पेक्ट गरिराछौं भने डीएनए टेस्टहरु हैन क्रोमोसोमल स्टडीहरु भन्छौं हामी क्रोमोसोमल स्टडी गर्न सकिन्छ कहिले इन्ट्रायुटेराइन इन्फेक्सनको कुराहरु जस्तो सिफिलिसहरुको शंका गरिराछौं भने त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ कहिले एक्सरे सिटी स्क्यान एमआरआई हरु हेल्प गर्छ कहिले इजी सिजरहरु आइराको छ अनि इजीहरु एमआरआई ले चाहिँ हामी ब्रेन डेभलप भएको छ कि छैन ब्रेन छ कि छैन कतिको छ के छ भन्ने हेर्न सक्छौं सिटी स्क्यानले हाइड्रोसिफालसहरु अथवा अरु कुनै डिसअर्डरहरु छ कि अथवा ब्रेनको म्याटर नै छैन कि अथवा यूएससी पनि गर्न सकिन्छ यूएससी स्कल गर्न सकिन्छ है अथवा यूएससी ब्रेन गर्न सकिन्छ यूएससी बच्चाहरुको ब्रेन कसरी गर्न सकिन्छ बच्चाहरुको त तपाई फोन्टानेल हुन्छ नि त है वरिपरि हड्डी भए पनि फोन्टानेल हुन्छ फोन्टानेलबाट मजाले ब्रेन भित्र हेर्न सकिन्छ है त्यसरी हामी टेस्ट गर्न सक्छौं
र म्यानेजमेन्टको लागि खासै क्योर केही पनि छैन। सपोर्टिभ हो, उनीहरूलाई लर्निङ गर्ने, सपोर्ट गर्ने, फ्यामिलीलाई काउन्सिलिङ गर्ने, उनीहरूलाई पनि सेल्फ सस्टेन लाइफहरू बिताउन हेल्प गर्ने हो। खासै म्यानेजमेन्ट स्पेसिफिक केही पनि छैन। अर्को जाउँ सिजर डिसअर्डर अथवा एपिलेप्सी। एपिलेप्सीको कुरा गर्दाखेरि यो भनेको के हो भनेपछि यो ग्रुप अफ डिसअर्डर हो होइन, एउटा डिसअर्डर हो जसमा चाहिँ के हुन्छ अल्टर्ड सेरेब्रल फङ्सन। हजुर कुन चाहिँ कुन चाहिँ के चाहिँ भन्ने भन्नु त? म्यानेजमेन्टमा चाहिँ हामीले स्पेसिफिक ट्रिटमेन्ट केही पनि हुँदैन है। जस्तो मोरल सपोर्ट, काउन्सिलिङ, फ्यामिलीलाई बताउनु पर्यो नि तपाईँको बच्चालाई यस्तो भएको छ, तपाईँको बच्चालाई उस्तो भएको छ होइन, उसको डेभलपमेन्ट 100% नहुन सक्छ, उसलाई लाइफ टाइम सपोर्ट चाहिन सक्छ, उसको लर्निङ एबिलिटी अलिकति कम हुन सक्छ, सोसियल रूपमा उसलाई प्रब्लम आउन सक्छ, फ्यामिलीमा प्रब्लम आउन सक्छ, तपाईँहरूलाई अलिकति काम बढ्न सक्छ। उनीहरूलाई सपोर्ट गर्नु पनि बताउनु पर्यो नि, उनीहरूलाई त्यही अनुसार सम्झाउनु पनि पर्यो, नत्र मान्छेलाई सदमा होला, ट्रमा होला होइन त। अनएक्सपेक्टेड कुरा भए चाहिँ ट्रमा हुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ मजाले एकदमै स्ट्रेस फ्री इन्भाइरोमेन्टमा, तर त्यसलाई हामी बेटर गर्न सक्छौँ होइन, इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा पनि बताउनु पर्यो। जस्तो ट्रेनिङहरू है, उसलाई चाहिँ कसरी सिकाउने, म्याक्सिमम उसको लिमिट पुस गराउन सक्नु पर्यो। जस्तो सामान्य मान्छेले त, सामान्य बच्चाले त उसले आफ्नो साथीहरूसँग हरेक कुरा सिकिहाल्छ नि, तर यसरी एमआर भएको बच्चाहरू होइन, उनीहरूको चाहिँ डेभलपमेन्टल प्रब्लम भएको बच्चाहरूमा चाहिँ के गर्नु पर्यो, हामीले स्पेसिफिक गएरै सिकाउनु पर्यो क्या। यो लुगा लाउने हो भनेर सिकाउनु, पटक पटक उसलाई ट्रेनिङ दियो भने उसले आफै सिक्न सक्छ नि त। अरू बच्चा चाहिँ के हुन्छ, मलाई लाज लाग्यो भने लुगा होला, यो एमआर भएको बच्चा उसलाई लाजै नलाग्यो, लुगा लाउनुपर्छ भने छेउ भेउ नै नहोला, चिसो भएको उसले भन्नै नसक्ला होइन। तर त्यस्तो कुराहरू हामीले सिकाउनु पर्यो क्या। अनि कुनै लर्निङ कुराहरू जस्तो माइल्ड मोडरेट छ भने उनीहरूले पढ्न लेख्न सक्ने हुन्छ नि, पैसाहरू गर्न सक्ने होइन, खानेकुराहरू किन्न सक्ने, ल्याउन सक्ने, भोक लाग्यो भन्न सक्ने, आफ्नो नुहाउन सक्ने एटलिस्ट होइन, त्यस्तो कुराहरू छ। उसले चाहिँ आफ्नो व्यवहारहरू गर्न सक्ने छ भने चाहिँ उनीहरू चाहिँ राम्रो लाइफस्टाइल बाँच्न सक्छ नि, उनीहरूले बिहेबारी गरेर घर परिवारै बनाउन सक्छ। त्यो कुराहरू भयो क्या। त्यसरी हामीले उनीहरूलाई सम्झाउन सक्छौँ है। मैले यो भिडियो रेकर्ड पनि गरिरहेको छु। एमआरको बारेमा अझै केही सोध्नु छ? अरू केही छ? छैन। यस्तो उहरू छ है, अर्गनाइजेसनहरू नेपालमा पनि टन्नै छ, थुप्रो अर्गनाइजेसनहरूले चाहिँ यो एमआर भएको, अटिजम भएको है, अटिजम अर्टिस्टिक स्पेक्ट्रम डिसअर्डर भन्छ, अटिजम अथवा एएसडी भन्छौँ है, अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ। यसमा एकदमै भेग अलिअलिदेखि लिएर सिभियर अटिजमसम्मको बच्चाहरू हुन्छ। उनीहरूलाई पनि ट्रेनिङ गरेर उनीहरूको बिहेभियरहरू सुधार्ने, उनीहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने, परिवारलाई सुधार्ने, सिकाउने, बताउने त्यो ट्रेनिङ सेन्टरहरू छन् क्या। किनभने सोच्नुहोस् न, अटिजम भएको बच्चा झनक्क रिसाउला, यो बच्चा कस्तो बानी बिग्रेको भन्दै आमा बुवाले पनि पटक्क पिट्न थाल्यो भने त्यहाँबाट कन्फ्लिक्टको वातावरण, बच्चा एब्युज हुने, बच्चालाई नराम्रो हुने, झन् बिग्रिने सम्भावना हुन्छ नि त। त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू उनीहरूले सिकाउँछ है त। यो चाहिँ एनजिओहरूबाट पनि थुप्रै भइरहेको छ। अदरवाइज यो क्लिनिकल साइकोलोजिस्टहरूले होइन, यिनीहरूले पनि राम्रोसँग काउन्सिलिङ, घर परिवारलाई सम्झाउने, बच्चाहरूलाई पनि ट्रेनिङलाई हेल्प गर्ने, त्यस्तो थुप्रै अर्गनाइजेसनहरू, सङ्घ संस्थाहरू, इभन पेड अनपेडहरू पनि टन्नै छन् है। उनीहरू कहाँ सम्पर्क गर्न सकिन्छ मजाले। स्पेसिफिक ट्रिटमेन्ट, मेडिकल म्यानेजमेन्ट केही पनि छैन। बेसिकली हामीले न्युट्रिसनहरूको लागि ख्याल गर्ने हो, न्युट्रिसन दिनु पर्यो, एडिक्वेट ब्रेन डेभलपमेन्टको लागि। थाइरोइड डिसअर्डर हुनसक्छ, त्यसले गर्दाखेरि मेन्टल रिटार्डेसन आउन सक्छ होइन, हाइपोथाइरोइडिजम, कन्जेनिटल हाइपोथाइरोइडिजम छ, थाहा पनि छैन, उसको चाहिँ मेन्टल रिटार्डेसन हुन थाल्यो भनेपछि पछि नै भए पनि हाम्रो थाइरोइड सप्लिमेन्टहरू दिन थाल्यो भने त उसको ब्रेन डेभलप हुनसक्छ नि त होइन। त्यसरी नै अरू कुनै न्युट्रिसन डिसअर्डरहरू छ, न्युट्रिसन डेफिसियन्सीहरू छ भने त्यो पनि ट्रिटमेन्ट गर्न सकिन्छ। अरू कुराहरू पनि छ, मेडिकल पाटोहरू पनि छ, जस्तो फिनाइलकेटोन्युरिया मात्रै होइन कि अरू पाटोहरू पनि छ है। तर अब जेनेटिक एब्नर्मालिटी नै छ, डाउन सिन्ड्रोमै छ, के गर्ने त हामीले डाउन सिन्ड्रोमलाई है। तर उनीहरूलाई सपोर्टिभ म्यानेजमेन्टहरू, कम्प्लिकेसन म्यानेजमेन्टहरू चाहिँ हामीले गर्न सक्छौँ। ओके, त्यही नै हो है त एमआरमा चाहिँ। केही क्वेसन छ भने राख्नुहोस् न, म पछि नै पनि मेसेजमा राख्दाखेरि अथवा कमेन्टमा राख्दाखेरि पनि म तपाईँहरूलाई एन्सर गरिदिन्छु है।